नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल टिकटक दुनियाँमा। आज हामी चाहिँ टिकटकमा डिलिट भएको भिडियो कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएका छौं। तपाईको टिकटकमा कहिलेकाहीँ टिकटकले कम्युनिटी गाइडलाइन्स भनेर भिडियोहरू डिलिट गरिदिएको छ होला। त्यस्तो भिडियो कसरी फिर्ता आउँछ भन्ने बारेमा हामी कुरा गर्दै छौं। भिडियो स्किप नगरी एन्डसम्म हेर्नुभयो भने तपाईको डिलिट भएको भिडियो फिर्ता ल्याउन एकदम ठूलो हेल्प हुनेछ। सुरुमा त तपाईको भिडियो किन डिलिट भयो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यदि तपाईले टिकटकको रुल्स अनि गाइडलाइन्स फलो गर्नु भएको छैन भने चाहिँ तपाईको भिडियो फिर्ता ल्याउन एकदम मुस्किल हुनेछ। तर तपाईले टिकटकको रुल्सहरू फलो गरेर अरु कसैलाई इम्प्याक्ट नपर्ने खालको भिडियोहरू बनाउनु भएको छ भने चाहिँ तपाईको भिडियो सजिलै तरिकाले नै फिर्ता आउनेछ। फिर्ता ल्याउनको लागि चाहिँ तपाईले आफ्नो इनबक्समा जानुस् र त्यहाँबाट स्क्रिनमा देखाए जस्तै अल एक्टिभिटीमा क्लिक गर्नुस्। त्यसपछि फ्रम टिकटक भन्ने अप्सनमा जानुस्। त्यहाँ तपाईको डिलिट भएको भिडियोहरूको नोटिफिकेसन्स देख्न सक्नुहुनेछ र त्यहाँ क्लिक गरेर तपाईले सबमिट अपिल भन्ने अप्सनमा जानुस् र स्क्रिनमा देखाए जस्तै तपाईको डिलिट भएको भिडियोहरू फिर्ता ल्याउन एउटा सानो डिस्क्रिप्सन लेखेर सबमिट गरिदिनुस्। मैले लेखेको स्याम्पल यो युट्युबको डिस्क्रिप्सनमा पनि हाल्दिएको छु। तपाईले त्यहाँबाट हेरेर कपी पेस्ट गर्न पनि सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले थोरै टाइम वेट गर्नुस्। लगभग आधा घण्टा 1 घण्टा 2-3 घण्टा वेट गर्नुस् र वेट गरिसकेपछि तपाईले आफ्नो टिकटकको नोटिफिकेसन चेक गर्नुस्। नोटिफिकेसन चेक गरेर तपाईले हेरिराख्नुस् र त्यहाँ स्क्रिनमा देखाए जस्तै तपाईको भिडियो पनि फिर्ता आयो भन्ने नोटिफिकेसन आउँछ अनि तपाईको डिलिट भएको भिडियो फेरि टिकटकमा आउनेछ। यस्तै अरु भिडियोहरू पनि डिलिट भएको छ भने त्यो भिडियोहरू पनि यही स्टेपहरू फलो गरेर तपाईले सजिलै तरिकाले नै ल्याउन सक्नुहुनेछ। टिकटक सम्बन्धी केही कुरा बुझ्नु भएको छैन वा बुझ्न चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनुहोस् र नजिकको बेल आइकन पनि दबाएर नोटिफिकेसन्स अन गर्नुहोस्। आजको लागि यति कुरा भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सबैको जय होस्।